नमस्कार, म संगीता डिम्तङ। समुदायमा सञ्चार रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम कमलामाई नगरपालिका सिन्धुलीको सहकार्यमा रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्जले उत्पादन गरेको रेडियो कार्यक्रम हो। यो कार्यक्रम तपाईले सिन्धुलीमा रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज, दुधोलीमा रेडियो मधुगंगा 96.8 मेगाहर्ज साथै रेडियो सिन्धुली आवाजको फेसबुक पेज रेडियो सिन्धुली आवाजबाट हरेक हप्ताको शनिबार आधा घण्टा 7 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम कमलामाई नगरपालिका सिन्धुलीले सम्पादन गरेको काम तथा सेवाको गुणलाई पारदर्शी र जवाबदेही बनाउने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम हो। समुदायमा सञ्चार रेडियो कार्यक्रममा आज हामी कमलामाई नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामबहादुर थिङसँग कुराकानी गर्दैछौ। उहाँ दोस्रो पटक निर्वाचित हुनु भएको छ। त्यस्तै वडा सदस्यहरू अजय तुङ, रुद्रबहादुर राणा, लालकुमारी पाण्डे, त्यस्तै वडा सचिव सुवर्ण घिसिङ र कमलामाई नगरपालिका 11 मा सेवा लिन आउनु भएका सेवाग्राहीहरूसँग पनि कुराकानी गर्नेछौ। कमलामाई नगरपालिका र मातहतका वडा कार्यालयहरूबाट सम्पादन हुँदै आएका कार्यक्रम नागरिकका आशा र अपेक्षाहरू पूरा भए या छैनन्, के साँच्चै नागरिकले देखेका सपना पूरा गरिदिने जनप्रतिनिधिको बाचा पूरा गरे या गरेनन्, वडामा के कस्ता चुनौती या सम्भावना छन्, यसैको पेरिफेरीमा आजको कुराकानी केन्द्रित रहनेछ। सर्वप्रथम त म नवनिर्वाचित वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै समुदायमा सञ्चार रेडियो कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्दछु। धन्यवाद। तपाईँ दोस्रो पटक वडा अध्यक्षमा निर्वाचित हुनु भएको छ, कस्तो अनुभूति गर्नु भएको छ? म 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि हाम्रो पार्टीबाट उम्मेदवार बनेर निर्वाचित भएको थिएँ र यो 79 मा सम्पन्न हुने स्थानीय तहको निर्वाचनमा पनि पार्टीले विश्वास गरेर मेरो कामको सम्मान गरेर जुन टिकट उपलब्ध गराउनु भयो र वडावासी मतदाता साथीहरूले पनि माया गरेर कामको कदर गरेर सम्मान गरेर पुनः निर्वाचित गराइदिनु भएको छ। यसमा म सम्पूर्ण मतदाताप्रति आभार प्रकट गर्छु र पुनः जिम्मेवारीमा आएकोमा म एक किसिमले भनौँ खुसी नै छु भनौँ न। तपाईले पहिलो निर्वाचनमा गर्नुभएका प्रतिबद्धता कति पूरा गर्नुभयो? पहिलो निर्वाचनमा हामी निर्वाचित भइरहँदाखेरि हामीले पार्टीले हाम्रो तर्फबाट गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा लेखिएका कामहरू अक्षरशः हामीले गऱ्यौँ, तर सबै सम्पन्न भयो भन्न सकिएको छैन। तर हामीले जुन मतदातासम्म चाहिँ वडावासीसम्म चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ, लगभग त्यसको 90% काम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। अहिले निर्वाचित भइरहँदाखेरि नयाँ योजनाहरू के लिएर आउनु भएको छ? पहिलेको योजना पूरा नभएर यो फेरि दोहोरिनु भएको? अब यसलाई यसै गरी बुझ्दा हुन्छ, हामीले धेरै कामहरू गऱ्यौँ, तर त्यसको चाहिँ स्थायित्वको लागि, दिगोपना दिनुपर्ने कामहरूको लागि मूलत 11 नम्बरको समस्या भनेको सम्पूर्ण टोल बस्तीहरूमा हामीले यातायात अर्थात् सडक सञ्जालको विस्तार गर्न सकेका भएको थिएन। त्यसलाई हामीले विस्तार गऱ्यौँ पहिलो कार्यकालमा। अहिले सबै वडाका टोल बस्तीहरूमा त्यो सडक सञ्जालको विस्तार भइसकेको छ। तथापि 5 वर्ष अवधि छोटो अवधि पनि हो र बजेटको उतार चढाव र यो 5 वर्ष चाहिँ हामीले व्यतीत गरिरहँदाखेरि देशमा आएका विभिन्न किसिमका आरोह अवरोहहरूले गर्दाखेरि हामीले सोचे जति त्यसलाई दिगोपना दिन सकेका थिएनौँ। अबको कार्यकालमा हामीले प्रतिबद्धता गरे अनुसार ती सडक सञ्जालहरूलाई विस्तार र दिगोपना दिएर यातायातको पहुँचमा जनताहरूलाई पुर्याउने, त्यसै गरी यहाँ विभिन्न किसिमका कामहरू गर्नु बाँकी छ। आय आर्जनमुखी कामहरू, चाहिँ कृषि क्षेत्रमा परिवर्तनका कामहरू, त्यसै गरी स्वास्थ्य शिक्षा क्षेत्रमा गर्नुपर्ने केही कामहरू पनि बाँकी छन्। समग्रमा हामीले सुरुवात गरेका कामहरू हामीले नै सम्पन्न गर्नुपर्छ हाम्रै पार्टीको नेतृत्वमा भन्ने हिसाबले नै हामी पुनः दोहोरिएका हौँ। हाम्रो पार्टी दोहोरिएको हो र त्यही योजना अनुसार आगामी दिनहरूमा हामी अगाडि बढ्ने प्रतिबद्धता गरेका छौँ। यो भन्दा अगाडिको कार्यकालमा तपाईले चाहिँ कस्तो खालको योजनाहरूलाई प्राथमिकतामा राख्नुभयो? यो भन्दा अगाडिको कार्यकाल म
एकपटक सम्झिन चाहन्छु। जस्तो हामीले 74 साल जेठ 5 गते हाम्रो कार्यभार सम्हालिसक्दाखेरि यो वडा 72 सालको भूकम्पबाट छेदविच्छेद भएको अवस्थामा थियो। पुनर्निर्माण गर्नुपर्ने घरहरू, विद्यालयहरू, स्वास्थ्यका भवनहरू धेरै चाहिँ हामीले पुनर्निर्माण गर्नुपर्ने जरुरी थियो। तर पुनर्निर्माण गर्नको लागि त्यो निर्माण सामग्रीहरू टोल बस्तीसम्म नपुगेको अवस्था र त्यसलाई चाहिँ डोकोमा बोक्नुपर्ने, बोरामा बोक्नुपर्ने अवस्था थियो। त्यसको अन्त्य गर्नको लागि हामीले सडक सञ्जालको विस्तार गऱ्यौँ र पुनर्निर्माणको काम लगभग अब अन्तिम चरणमा सम्पन्न भइसकेको छ र अब अहिले जनताहरू चाहिँ आफ्नो पुनर्निर्माण भएका भवनहरूमा, घरहरूमा बसिरहनु भएको छ। त्यो अवस्था त्यस्तो थियो। त्यो अवस्थाबाट उन्मुक्ति पाउनको लागि हामीले प्रयास गरिरहँदाखेरि पनि बिचमा फेरि विश्वव्यापी रूपमा कोभिडको महामारी पनि फैलियो। त्यसबाट पनि वडावासीलाई बचाउन, सचेत बनाउनको लागि धेरै कामहरू हामीले गऱ्यौँ। हजुर, तपाईँले अहिले ल्याउनु भएका नयाँ योजनाहरू मध्येबाट चाहिँ कस्तो योजनालाई चाहिँ ठ्याक्कै प्राथमिकतामा राख्नु भएको छ? हाम्रो यहाँको पहिलो समस्या भनेको सडक सञ्जाल नै हो। यसलाई अहिले हामीले भन्नुपर्दाखेरि हिउँदे सिजनमा मात्रै हाम्रो सडक सञ्जालले काम गरिराखेको छ। अबको 5 वर्ष हाम्रो पहिलो प्राथमिकता भनेको नै त्यो सडक सञ्जाललाई चाहिँ दिगो बनाएर हिउँद बर्खा चल्ने बनाउनु हाम्रो पहिलो प्राथमिकता हुन्छ। त्यस सँगसँगै अब विकास निर्माण सँगसँगै अब वडावासीहरूको आय आर्जन मुखी कामहरू गर्नुपर्ने छ। कृषि क्षेत्रमा परिवर्तन र आधुनिकीकरण गर्नुपर्ने छ। व्यावसायिक खेतीका हामीले अलिअलि सुरुवात गरेका छौँ, त्यसलाई अझै प्रवर्धन गर्नु जरुरी छ। यस्तै कामहरूमा हाम्रो ध्यान जान्छ र हामी त्यही अनुसार नै काम गर्छौँ। हजुर, स्वास्थ्य, शिक्षा, कृषि, खानेपानी, सडक, विद्युत लगायत महिला बालबालिका क्षेत्रमा चाहिँ योभन्दा अगाडि के काम गर्नुभयो र अबको योजना चाहिँ के छन्? स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ एउटा हाम्रो स्वास्थ्यको भवन बनाउन अघिल्लो कार्यकालमै सफल भएका छौँ। छिटै नै त्यो स्वास्थ्य संस्थालाई पनि त्यो व्यवस्थित भवनमा सारेर हामी सेवा दिन चाहिँ प्रयासरत छौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा पनि भन्दाखेरि अब 72 को भूकम्पबाट हाम्रो चाहिँ शिक्षा क्षेत्रको भवनहरू, विद्यालय भवनहरू चाहिँ क्षतिग्रस्त भएको थियो। पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। यस्तो चाहिँ एसियाली विकास बैंक एडिबीको सहयोगमा 2वटा सुविधा सम्पन्न 2वटा विद्यालयको भवनहरू बनिसकेको छ। आधारभूत विद्यालयको हाम्रै नगरपालिकाको पहलमा भवनहरू बन्ने काम भएको छ। त्यसै गरी विद्यार्थीहरू चाहिँ चुइने छानोमुनि पढ्नुपर्ने वातावरण नबनोस् भनेर हामीले नगरपालिकाबाट चुइने जस्ताको व्यवस्था गरेर छानाहरूलाई चाहिँ व्यवस्थित बनाएका छौँ। त्यसै गरी विभिन्न साझेदार संस्थाहरूसँग हामीले सहकार्य गरेर प्रत्येक चाहिँ विद्यालयमा हामीले इसिडी कक्षाहरू अलिकति सुविधा सम्पन्न बसाइ व्यवस्थापन गरेर त्यहाँ चाहिँ विभिन्न किसिमका सामग्रीहरूको माध्यमबाट पठन पाठन सुरुवात गरेका छौँ। त्यसै गरी शिक्षकहरूको दरबन्दी चाहिँ बढी विद्यार्थी चाप भएको ठाउँमा दरबन्दी थप्ने, कम चाहिँ विद्यार्थी सङ्ख्या कम भएको ठाउँमा पनि चाहिँ त्यहाँका शिक्षकहरूलाई बिस्तारै बढी चाहिँ विद्यार्थी भएको विद्यालयहरूमा सारेर शिक्षकको दरबन्दीको मिलानका कामहरू पनि गरेका छौँ। खानेपानीको सवालमा हामीले धेरै काम गरेका छौँ। जस्तो खानेपानी सानातिना खानेपानी योजनाहरू वडा नगरको सहयोगमा गरेका छौँ भने ठुला खानेपानी योजनाहरू साझेदार संस्था नेवाको समन्वयमा हामीले धेरै 5वटा जति खानेपानी योजना पनि सम्पन्न गरिसकेका छौँ। अब त्यसलाई थप व्यवस्थित गर्ने, एक घर एक धाराको प्रावधान अनुसार अगाडि बढ्नुपर्ने कामहरूको लागि अब हाम्रो ध्यान जान्छ। सडक सञ्जालको विषयमा कुरा गर्दाखेरि सडक अब एउटा तपाईँहरूले देखिहाल्नुभयो, यो चकमके सडक निर्माणाधीन अवस्थामा छ प्रदेश सरकारको सहयोगमा। त्यसै गरी प्रदेश सरकारकै सहयोगमा हामीले एउटा रामपुरको एक पाखेबाट चाहिँ छतिवन हुँदै 12 नम्बर जाने सडक पनि निर्माणाधीन अवस्थामा छ। आगामी दिनमा पनि यी ठुला सडकहरूलाई चाहिँ ध्यान दिएर भित्री सडकहरू मर्मत र चाहिँ त्यसको स्तर उन्नति गर्दै जाने
पहल कदमी गरिराखेका छौँ। एडिबीको सहयोगमा हाम्रो वडाको प्रत्येक घरधुरीमा चाहिँ बत्ती बलिसकेको अवस्था छ। तर त्यो चाहिँ बत्ती विस्तार गर्दाखेरि केही प्राविधिक कठिनाइले गर्दाखेरि यो भिरगाउँ तेर्सेतिर अलिकति बत्तीको समस्या छ। आगामी दिनमा विद्युतसँग समन्वय गरेर त्यसलाई कसरी दिगो बनाउन सकिन्छ भन्ने बारेमा पनि हाम्रो ध्यान जानेछ। र महिला बालबालिकाको क्षेत्रमा पनि हामीले चेतनामूलक कार्यक्रमहरू केही गर्दै आएका छौँ। प्रत्यक्ष उपमेयर साहबको नेतृत्वमा महिला सम्बन्धी क्रियाकलापहरू गर्ने, हाम्रो वडाका चाहिँ महिलाहरूलाई सचेतीकरण गर्ने कामहरूमा पनि हामीले अगाडि बढिराखेका छौँ। अझ विशेष गरी अब महिलाको नेतृत्व विकास गर्नुपर्छ भन्ने ध्येय राखेर हामीले प्रत्येक उपभोक्ता समिति, सामाजिक सङ्घ संस्थाहरूमा महिलाको 51% चाहिँ उपस्थिति अर्थात् सहभागिता गरेर नै योजना कार्यक्रमहरू सम्पन्न गर्ने हाम्रो नगरको चाहिँ जुन छ त्यही अनुसार अगाडि हामी बढिराखेका छौँ। तपाईँले जुन बनाउनु भएको योजना जसमा चाहिँ वडामा आउने बजेटले नागरिकको आवश्यकता पुरा गर्न सकिन्छ? सबै समस्याहरू समाधान गर्न सकिन्छ भन्ने त छैन, तर पनि त्यसलाई समानुपातिक र चाहिँ एकदमै पारदर्शी ढङ्गले वितरण गर्ने र त्यसलाई चाहिँ वितरण गर्दाखेरि इमान्दारिता अपनाउने हो भने केही धेरै समस्याहरू हल हुन्छन्। यो नगरपालिका वडाले मात्रै यो गर्न नसकेका कामहरू चाहिँ हामीले प्रदेश सरकार, सङ्घीय सरकार मार्फत पनि धेरै कार्यक्रमहरू गराउनु पर्ने आवश्यकता छ। विगतमा पनि हामी गर्दै आएका छौँ र आगामी दिनमा पनि सङ्घीय सरकार, प्रदेश सरकार को सहयोगमा हामी हाम्रो वडाका कार्यक्रमहरू सम्पन्न गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यति बेला भने वडा सदस्य हुनुहुन्छ अजय तुङ। म उहाँसँग कुराकानी गर्नेतर्फ लाग्दछु। धन्यवाद। तपाईँ पहिलो कार्यकालको लागि निर्वाचित हुनुभएको छ। तपाईँ जस्तै युवालाई के योजना लिएर आउनु भएको छ? सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी यो स्थानीय तहको चाहिँ निर्वाचनमा चाहिँ निर्वाचित भइसकेपछि अहिलेको जुन यो अवस्थामा चाहिँ युवाहरूलाई पनि अगाडि सार्नुपर्छ, युवाहरूले पनि चाहिँ अवसर पाउनुपर्छ, युवाहरू पनि चाहिँ यो विकासका कामहरूमा चाहिँ युवाहरू पनि अग्रता पङ्क्तिमा चाहिँ रहेर काम गर्नुपर्छ भन्ने जुन खालको चाहिँ जुन यो अहिलेको यो चाहिँ वर्तमान परिवेशमा जुन खालको चाहिँ चलिरहेको छ, त्यसमा म पनि कमलमाई नगरपालिका को 11 नम्बर वडाको सदस्यमा निर्वाचित भइरहँदाखेरि हामीले चाहिँ अध्यक्षज्यूले अघि नै धेरै कुरा राखिसक्नु भइसकेको छ। हामीले युवा, महिला सबैलाई हामीले चाहिँ समानुपातिक चाहिँ रूपमा चाहिँ हामी सबैलाई चाहिँ मिलाएर अगाडि सार्नको लागि हामी चाहिँ लागि पर्नेछौँ। सँगै युवा विशेष गरी जुन खालको जुन युवाको चाहिँ विषयमा तपाईँले चाहिँ मलाई प्रश्न गर्नुभएको छ, हामीले 11 नम्बरमा चाहिँ युवाहरूले चाहिँ जुन खालका चाहिँ जुन अहिले यो वैदेशिक रोजगारका लागि चाहिँ विदेशिनु परिरहेको अवस्थामा हामीले 11 नम्बरमा चाहिँ हामी आउने दिनहरूमा युवालाई यही देशमा अथवा चाहिँ 11 नम्बरमै रहेर चाहिँ आफूले गर्न सक्ने र युवाले गर्न सक्ने चाहिँ युवाहरूको क्षमतालाई हामीले चाहिँ मध्यनजर गर्दै युवाहरूले गर्न सक्ने चाहिँ कामहरूमा जुन चाहिँ उहाँहरूले चाहिँ जुन खालको आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ भने व्यवसाय चाहिँ गर्नका लागि हामी चाहिँ उहाँहरूलाई चाहिँ मद्दत गर्नेछौँ। सँगसँगै अन्य सेक्टरमा चाहिँ युवाहरूलाई कसरी चाहिँ परिचालन गर्ने, युवाहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गरेर चाहिँ एक खालको चाहिँ स्वरोजगार बनाउने भन्ने कुरामा चाहिँ हाम्रो मध्यनजर रहनेछ। यहाँ आउने सेवाग्राहीहरूलाई वडामा जुन सेवा लिन आउँछन् नि त्यो सेवाग्राहीहरूलाई तपाईँ सदस्य भएको हैसियतले कसरी सहयोग गर्नुहुन्छ? अब चाहिँ म सदस्य भएको चाहिँ हैसियतले यो 11 नम्बर वडामा रहेका समस्याहरू सँगसँगै यहाँ आउनुभएका सेवाग्राहीहरूलाई मैले यो वडाबाट चाहिँ मैले गर्न सक्ने खालका चाहिँ समस्याहरूलाई चाहिँ मैले समस्याको समाधान गरेर उहाँहरूलाई चाहिँ चित्तबुद्ध पारेर चाहिँ पठाउने कोसिस गर्नेछु। सँगसँगै अन्य हामीले व्यक्तिगत सँगसँगै सामाजिक रूपमा गर्नुपर्ने कामहरूमा हामी सधैँ चाहिँ 11 नम्बर वासीहरूको साथमा रहनेछौँ। त्यस्तै अर्को वडा सदस्य हुन्छ रुद्र बहादुर राणा। उहाँको कुरा सुनौँ है त। धन्यवाद। तपाईँ वडा सदस्यमा निर्वाचित भइरहँदाखेरि तपाईँको योजनाहरू चाहिँ के छन्? हुन्छ, यो हाम्रो वडामा हामी निर्वाचित भएर आएपछि अब हामीले गर्ने भन्ने नै ठुलो काम चाहिँ हाम्रो एउटा यो सडक सञ्जाल
छ, किनभने हाम्रो यो ठाउँमा आवश्यक पनि हो। र योभन्दा विगतमा हाम्रो वडाध्यक्षज्यू अघि नै भनिसक्नु भएको छ, उहाँले हामीले धेरै सडक सञ्जालको लागि चाहिँ हामीले विकास निर्माण ल्यायौँ गऱ्यौँ भन्नुभएको, साँच्चै गर्नुभएको पनि हो। र कतिपय कुराहरूमा अब बाँकी छ, त्यो कुराहरू हामी गर्नेछौँ। अहिले यो 11 नम्बरको वडा सदस्य भएर हामीले के गर्नुपर्ने हो, यो वडाको चाहिँ नि बारेमा हामी एउटा सदस्य भएको हैसियतले हामीले के गर्नुपर्ने हो त्यो हामी गर्नेछौँ। यो ठाउँलाई हामी कस्तो बनाउनु पर्ने हो त्यो हामी बनाउनेछौँ। खेलकुदतर्फको विकासमा वडा नम्बर 11 को जुन खेलकुद क्षेत्रमा विकास गर्नको लागि वडा सदस्यको भूमिका के रहन्छ? अब खेलकुदको बारेमा चाहिँ अब हाम्रो युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो खेलकुदको लागि चाहिँ अब भनौँ न एउटा मुख्य उहाँहरू खेलकुदप्रति चाहिँ उहाँहरू एकदम आबद्ध हुनुहुन्छ। उहाँहरूलाई हामी सँगसँगै लिएर त्यसलाई हामी अझै पनि त्यसलाई चाहिँ राम्रो ढङ्गले हामी त्यो खेलकुदको बारेमा हामी युवाहरू अब जुटाएर पहिलाको पनि हुनुहुन्छ, अझै पनि हामी निर्माण गर्दै जानेछौँ। उहाँहरूको लागि सिपमूलक मतलब तालिमहरू दिने कुराहरू होला नि, जनचेतनामूलक कार्यक्रमहरू तालिमहरू दिने? अब त्यो चाहिँ हजुरको अब हामी भर्खरै निर्वाचित भएर आएका छौँ। अब यस विषयमा हामीले चाहिँ त्यसलाई थप गर्दै हामी लानेछौँ। त्यसै गरी अर्का वडा सदस्य हुनुहुन्छ लालकुमारी पाण्डे। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद। तपाईँ वडामा निर्वाचित भइरहँदाखेरि महिलाहरूकै पक्षमा चाहिँ तपाईँले कस्तो योजनाहरू बनाउनु भएको छ? हजुर, अब महिलाहरूको अब भविष्यको अब राम्रो गर्नको लागि अब सबै महिलाहरूलाई अब महिलाहरू अब के भन्नु महिलाहरू अब यस्तो कि अब सबैजना भएका सबैजना महिलालाई सहयोग गर्नको लागि पछि पर्नु भएका महिलाहरूलाई अलि अब गर्नको लागि अब त्यस्तै हो। हजुर, म भर्खर निर्वाचित भएको। हजुर, मैले त्यो पनि छैन, महिलाहरूको लागि अब सबै महिलाहरूलाई समेटेर अब महिलाहरूलाई परिआएको खण्डमा अब त्यो अब बिस्तारै हिँड्नेछु सबै महिलाहरूलाई। यति बेला भने म अर्का वडा सदस्य तथा कार्यपालिका सदस्य पनि हुनुहुन्छ, उहाँ उमा विकसँग जोडिन चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यहाँको नयाँ योजनाहरू चाहिँ के लिएर आउनु भएको छ? मेरो विशेष त म राजनीतिकमा लागेको धेरै पनि भएको छैन होइन, म एउटा घर गृहिणी हुँ। त्यो भएको हुनाले अब विशेष अब महिलाकै हक अधिकारकै कुरामा म थोरै जोड्छु। अब यो के हो भनेदेखि सामान्य हिसाबमा म भन्छु किन भनेदेखि एउटा नारी भएपछि महिला भएपछि हरेक खालका हिंसा र हरेक खालका बाटोमा बाधा अवरोधहरू आएका अवस्थाहरू छन् र एउटा परिवारमा नारी चाहिँ सक्षम हुनुपर्छ एउटा परिवार सफल हुनलाई र त्यो गाउँमा सफल हुनलाई, त्यो टोलमा सफल हुनलाई र राष्ट्रकै एउटा नारी सफल र सबै दक्ष भयो भनेदेखि साँच्चै नै हाम्रो समाज परिवर्तन हुन सक्छ जस्तो लाग्छ मलाई। अनि त्यो हिसाबमा फेरि हाम्रो बालबच्चा, हाम्रो श्रीमान, हाम्रो परिवार लगायत हाम्रो समाजमा के भन्दै एउटा नारीले आफूले पाउने अधिकार र दिने अधिकारका कुराहरू हामीले बुझ्न पर्छ कि नारी यस्तो होइन कि एउटा परिवारमा जन्मिएपछि फेरि अनि अब छोरा र छोरीको विभेद त अझै पनि छ। अलिकति चाहिँ सक्षम परिवार छ भने छोराछोरीको विवेक हुँदैन, त्यहाँनिर पढाइ लेखाइ शिक्षा दीक्षाको हरेक कुराको अब उनीहरूको अभिभावकमा पनि भर पर्ने कुरा हो। र त्यस्तै खालको अलि न्यून स्तरमा जन्मिएका छन् भनेदेखि 17-18 वर्ष भए पछाडि अर्काको घरमा जानुपर्ने र श्रीमानको अधीनमा बस्नुपर्ने र आर्थिक अवस्थाहरू पनि श्रीमानकै उसमा भर पर्नुपर्ने। त्यो भएको हुनाले चाहिँ मलाई यस्तो लाग्छ कि हामी सबल हौँ, हामी सक्षम हौँ। सबैले सरकारी जागिर खाएर कोही पनि सक्षम हुँदैन कि त्यो परिवारमा यस्तो होस् कि एउटा दुईटा बाख्रा वस्तु पालोस्, केही व्यवसाय गरोस्, तर नारीलाई त्यो खालको सङ्कट आइ नपरोस् कि दबाबमा बस्न नपरोस्, त्यस्तो खालको बनोस् जस्तो मलाई लाग्छ। मैले बुझेको यति नै हो र समाज परिवर्तनको लागि नारीको अत्यन्तै भूमिका छ। म यो क्षेत्रमा अझै पनि बुझेर अझै पनि उयो गरेर अध्ययन गरेर म काम गर्छु भन्ने मलाई लागेको छ। यो क्षेत्रमा चाहिँ तपाईँले कसरी भूमिका निर्वाह गर्नुहुन्छ उहाँहरूलाई सक्षम बनाउनको लागि?
अब यो चाहिँ लक्षित वर्ग कार्यक्रमहरू आउँछन्। अब विकासका कामहरू त आइ नै हाल्छन् होइन, विकासका कामहरू त भइहाल्छन्। अब त्यस सम्बन्धी महिलाहरूको लागि, बालबालिकाको लागि, ज्येष्ठ नागरिकको लागि अब साँच्चै नै महिलाहरू भन्दाखेरि महिला मात्रै हिंसामा छन्, महिला मात्रै यस्तो भन्ने छैन, पुरुष पनि पीडितमा हुनुहुन्छ। कि अहिले अब यस्तो बेरोजगारीको अवस्था छ देशमा होइन, पुरुषहरू विदेश जानुभएको छ, श्रीमतीहरूको चाहिँ यो फेसबुक चलाउने अनि घन्टौँ अनलाइनमा बस्ने यस्ता खालका प्रविधिहरू छन्। यस्ता खालका प्रविधिहरू हटाउनुपर्छ कि टाइम टेबल हरेक कुराहरू आफूले बुझेर मात्रै गर्नुपर्छ र महिलाहरू त्यो समाजमा अलिकति पनि आक्षेप लाएर अलिकति यो नकारात्मक प्रविधिहरू पनि बढिरहेको छ समाजमा। त्यस्ता खालका कार्यक्रमहरू पनि चाहिन्छ र हरेक खालका कार्यक्रमहरू ल्याएर चेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्छ विकास सँगसँगै भन्न चाहन्छु म चाहिँ। यति बेला भने कमलाबाई नगरपालिका वडा नम्बर 11 मा सेवा लिन आउनुभएका सेवाग्राही हुनुहुन्छ। एकैछिन सेवाग्राहीको कुरा सुनौ है त। धन्यवाद। हजुर कहाँबाट आउनुभएको? म कनपा 11 हात्तीसालबाट। वडामा आज के कामको लागि आउनुभएको? आज म एउटा सिफारिस बनाउनको निमित्त आएको थिएँ। तपाईँको काम पुरा भयो? काम पुरा भइसक्यो। के छ यहाँनिर तपाईँहरूले वडाबाट दिने सेवा सुविधामा सन्तुष्टि हुनुहुन्छ? यहाँको यो जनप्रतिनिधि 2074 सालदेखि नै जनप्रतिनिधि भइरहँदाखेरिको अवस्थामा रहँदा हाम्रा वडामा निर्वाचित भएर आइरहँदाखेरिको अवस्थामा हाम्रा क्यान्डिडेटहरूले चाहिँ अब त्यसमा चाहिँ सेवा प्रावमा अहिलेसम्म गुनासो आएको चाहिँ जहाँसम्म मैले थाहा पाइनँ र कतिपय त अब कति योजनाका कामहरू गरेर आउँदा कागजपत्रहरू मिलाउन नसकेको अवस्थामा रहँदाखेरि पनि हाम्रा कार्यालयका कर्मचारी सचिवज्यू लगायत उहाँका अन्डरमा रहने अरू साथीहरू र हाम्रा जनप्रतिनिधिहरूले समेत सहयोगी भूमिका निर्वाह गरी सहज ढङ्गबाट नै सेवा प्रवाह चाहिँ दिनुभएको छ भन्ने लागेको छ। केही चुनौतीहरू छन् यो वडाबाट प्रभाव हुने सेवाहरूमा? चुनौती त खासै देखिएको छैन। हुन त अब त्यो हामी सेवाग्राहीलाई चाहिँ आएको बखतमा सेवा पाइरहेको अवस्था हो र अब चुनौती भएमा उहाँहरूलाई नै होला, सचिवज्यूहरूलाई नै थाहा हुने कुराहरू हुन्थ्यो। होइन तपाईँहरू आइरहँदाखेरि वडामा ठ्याक्कै देखेको सेवाग्राहीले नै ठ्याक्कै देखेका समस्याहरू पनि त हुन सक्छन् नि त, यसलाई यसरी अगाडि बढाउन सकिन्छ भनेर त भन्न सकिन्छ नि। मैले चाहिँ खासै देखेको। फेरि पनि म वडा अध्यक्षज्यूसँगै जोडिन चाहन्छु। तपाईँका वडाका वडावासीहरूलाई नागरिक बडापत्र भनेको के हो थाहा छ? नागरिक बडापत्र हामीले वडा कार्यालयमा राखेका छौँ। जो पढाइ लेखेका हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ र कतिपय मान्छे जो चाहिँ साक्षर हुनुहुन्न उहाँहरूलाई हामीले त्यो नागरिक बडापत्रमा लेखिएका कुराहरू सम्झाउने बुझाउने गरेका छौँ। भनौँ न कुनै सेवा लिन आउँदाखेरि के चिजहरू चाहिन्छ भनेर हामीले प्रायः त हाम्रो के हुन्छ भने कुनै मान्छे चाहिँ वडा कार्यालय आउँदै हुनुहुन्छ भने फोन गर्नुहुन्छ, म यो कामको लागि आउँदैछु, नागरिक बडापत्रकै काम हामीले गरिरहेका छौँ भन्न खोजेँ मैले। म यो कामको लागि आउँदैछु, के चाहिन्छ अध्यक्षज्यू अर्थात् सचिवज्यू अर्थात् सदस्यज्यू भनेपछि यो काम गर्न तपाईँले यो चिज लिएर आउनुपर्छ, यति समय लाग्छ, यति तपाईँको चाहिँ राजस्व लाग्छ, यो चिज चाहिन्छ जुटाउनुपर्छ भनेपछि त्यही लिएर आउनुहुन्छ र हामीले सेवा प्रदान गर्छौँ एक हिसाबले। र अर्को चाहिँ अफिस कार्यालयमा राख्नुपर्ने हिसाबले चाहिँ हामीले यहाँ बाहिर राखेका छौँ, त्यो देख्न सकिन्छ। वडामा लक्षित वर्गहरूको लागि कार्यक्रमहरू चाहिँ के छ? अब त्यस्तो भनेर अब यस्तो छ, हामीले योभन्दा अगाडिको कार्यकालमा चाहिँ हाम्रो अनुभवले के भन्यो भने ज्येष्ठ नागरिकको कार्यक्रम नगर स्तरीय नै एउटा चाहिँ उसमा राखिएको हुन्थ्यो। महिला लक्षित कार्यक्रमहरू चाहिँ उपमेयर संयोजक भएको हिसाबले उहीँ राख्नुहुन्छ, उहाँबाट कार्यक्रमहरू बनाएर वडा स्तरमा राख्नु गर्नु भन्ने आएपछि हामीले गर्थ्यौँ। र हाम्रै पहलकदमीमा पनि कतिपय चेतनामूलक कार्यक्रमहरू स्वास्थ्य संस्थासँग साझेदारी गरेर चाहिँ महिलाका स्वास्थ्य सम्बन्धी कुराहरू हाम्रो यहाँको जनशक्ति परिचालन गरेर गर्नुपर्ने अन्य क्रियाकलापहरूमा चाहिँ हामीले गरिराखेका छौँ। समुदायमा सञ्चार रेडियो कार्यक्रम हामीले यति बेला कमलाबाई नगरपालिका वडा नम्बर 11 को वडा कार्यालयबाट उत्पादन गरिरहेका छौँ। यति बेला भने वडा सचिव हुनुहुन्छ सुवर्ण खिचिङ, म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद। के छ यहाँबाट हुने सेवा प्रवाहमा सेवाग्राहीहरू सन्तुष्टि छन्? अब सन्तुष्टि भन्ने कुरा चाहिँ अब आजसम्म अब हामीले सम्पादन गरेका कार्यहरूका विषयमा जनस्तरबाट गुनासो सुनिने गरी नआएको हुनाले उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ भन्ने लाग्छ। सेवा प्रवाहमा त्यस्तो केही चुनौतीहरू होलान्? चुनौती चाहिँ अब चुनौती भन्दा पनि म समस्या भन्ने चाहिँ यसलाई बुझ्छु। जस्तो हाम्रो यो अब नगरपालिका भइकन पनि अलिकति चाहिँ
बसोबासको हिसाबले आदिवासी जनजाति प्लस दलित समुदायहरू सघन रूपमा बसोबास गरेको वार्ड भएको हुनाले अब त्यसमा चाहिँ तपाईँको चाहिँ उहाँहरूको अलिकति अब चेतनाको स्तर सापेक्षित हिसाबले अन्य समुदायभन्दा अब कम भएको भन्ने कुरा राज्यले पनि स्वीकार गरेको छ र त्यो बस्तीबाट आउने अब हाम्रो चाहिँ समुदाय सेवक राईको रूपमा हुनुहुन्छ र उहाँहरूको अब चाहिँ अब कतिसम्म हुन्छ भने अब यहाँ चाहिँ यो सामान्यतया सेवक राई आफैले निवेदन लिएर आउने भन्ने बुझाइ हो नि त, आम बुझाइ त। तर यहाँ निवेदन पनि लेख्न नसिकेको रहेको अवस्था धेरै सेवक राईमा देखिन्छ र त्यो समेत त्यो सेवक राईले अलरेडी लिएर आउने डकुमेन्ट पनि हामीले आफैले यहाँ तयार गर्नुपर्ने सम्मको अवस्था छ। र अब यो चाहिँ मुचुल्काहरू उठाउन जाने क्रममा पनि अब उहाँहरू आउनलाई पनि अब अलिकति दूरदराज अब गन्देपानी भन्ने ठाउँ त करिब 3 घन्टै लाग्छ। त्यहाँबाट यहाँ चाहिँ 5 जनाको चाहिँ अब साँची सजिनु लिएर आउँदाखेरि उहाँहरूलाई अब चाहिँ यो बर्खायाममा चाहिँ अब हिउँदमा त गाडी घोडाको सुविधा हुन्छ भनौँ, तर बर्खामा चाहिँ अलिकति चाहिँ अब त्यो समस्याहरू छ र कतिपय ठाउँमा उहाँहरू आउन नसक्ने ठाउँमा चाहिँ हामीले आफै पनि त्यहाँ स्थलगत चाहिँ त्यहाँ चाहिँ भ्रमण गरेर वडा कार्यालयका कर्मचारी भ्रमण गरेर चाहिँ त्यो मुजुल्काहरू उठाएर पनि सेवा प्रवाह गरेको अवस्था छ। र अर्को चाहिँ हामीले चाहिँ यो कार्य सम्पादन गर्ने सन्दर्भमा चाहिँ बियोन्ड लिमिट अफ टाइम हामी 7 बजेसम्म पनि बसेर यहाँ सेवा प्रवाह गरेका छौँ अब नागरिकहरूको अति आवश्यक सेवालाई। किनभने हाम्रो 5 बजे 5:30 बजेभन्दा उता त हामीले बस्नुपर्छ भन्ने त्यो कानुनी उ त छैन। यद्यपि हामीले चाहिँ मानवीय संविधानको पाटोबाट पनि त्यो सेवाहरू प्रवाह गरेका छौँ र अब बाटोघाटोको कारणले यो बर्खायाममा अलि बढी चुनौती छ र अब सेवक राईहरूको पनि अब चेतनाको स्तरलाई ध्यानमा राखेर हामीले कतिपय उहाँहरूले गर्नुपर्ने काम पनि हामीले हाम्रो तर्फबाट गरिरहेको अवस्था छ। प्राविधिक समस्याहरू चाहिँ के छन् वडामा? प्राविधिक समस्या भनेको चाहिँ अब अघि तपाईँ यहाँलाई पनि जानकारी रहेछ, मलाई खुसी लाग्यो। अब यो नेटको चाहिँ हामीलाई यहाँ वास्तवमा बेला बेला चाहिँ डिस्टर्बेन्सहरू भइराखेको हुन्छ, जसले गर्दाखेरि अब कार्य सम्पादनमा अब अहिले सबै अनलाइनको प्रक्रियाबाट सेवा प्रवाह अगाडि बढिरहेको अवस्थामा अनलाइनको सेवा प्रवाहमा चाहिँ अब त्यो अवरुद्ध भइसके पछाडि त्यसले चाहिँ ह्याम्पर गर्छ भन्ने कुरा स्वतः नै छ। त्यो सुचारू गर्ने सन्दर्भमा पनि अब नगरपालिकासँग हामीले समन्वय गरेर सम्बन्धित निकायहरू पक्षहरूसँग हामीले चाहिँ हारगुहार गरेको अवस्था छ र विगतको भन्दा त अहिले अलिकति सुधारोन्मुख अवस्थामा हामी छौँ। तैपनि बेला बेला यो अवस्था चाहिँ हामीले अब झेलिराखेका छौँ। एउटा अर्को चाहिँ नि यो हाम्रो चाहिँ अब अर्को चाहिँ बर्निङ इस्यु भनेको के छ भने हाम्रो यहाँ चाहिँ टेलिफोनको सुविधा छैन। टेलिफोन यहाँ अब राख्नको लागि अब हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू मेयर साहब लगायतकासँग हामीले सघन रूपमा चाहिँ अब विषयवस्तु मतलब छलफल पनि चलाइराखेकै हो। तर यहाँ अलिकति त्यो फिजिबिलिटीको कारणले अब त्यो कस्ट बेनिफिटको कारणले पनि होला, विभिन्न अब त्यो पक्षले पनि त्यहाँ भूमिका खेले होला। अब यो प्रक्रिया अलिकति चाहिँ अहिले अगाडि बढिया छैन र अब यहाँ फोन आउने बित्तिकै हामी चाहिँ बाहिर कुद्नुपर्ने हुन्छ। एक त लाग्दैन, कथम कता लागिहाल्यो भने पनि यहाँ टावरले क्याच गर्दैन र हामीले बाहिर जानुपर्छ। अब यहाँ सेवा प्रवाह गरिरहेको अवस्थामा बाहिरभित्र गरिसके पछाडि त्यसले पनि अलिकति चाहिँ सेवा प्रवाहमा त्यसले असर पुर्याइरहेको अवस्था छ। अब यसको लागि फेरि हामी एकचोटि अब अहिले नवनिर्वाचित अब बढी अहिले हामी कहाँ अहिले फेरि फर्मेसन भइसकेको छ। फेरि पनि अब उहाँहरूलाई आग्रह गरेर अध्यक्षज्यूलाई विशेष गरी आग्रह गरेर यो प्रक्रियालाई अलिकति टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ। ज्येष्ठ नागरिकहरूले सामुदायिक सुरक्षा भत्ता यहीबाट पाछन् कि अथवा जानुपर्छ नगरपालिका? यो अहिले हामीले चाहिँ यो चाहिँ अहिले देशैभरि मलाई लाग्छ यो अनलाइन सिस्टममा चाहिँ अब गएको हुनुपर्छ। अब हाम्रो यही सन्दर्भमा अहिले हाम्रो यो चाहिँ ब्याङ्किङ सिस्टममा गइसकेपछि पहिला त म सचिव भएर 74 सालबाट आउँदाखेरि चाहिँ त मैले गाउँ गाउँमा घर घरमा गएर चाहिँ हामीले जनप्रतिनिधि कर्मचारीको हामीले चाहिँ अब पहल कदमीमा यो ह्यान्डओभर वितरण गर्ने गरेका थियौँ। अहिले यो अनलाइन सिस्टममा गइसकेपछि चाहिँ यो ब्याङ्किङ सिस्टमबाट गएको छ। अहिले हामीले यहाँ चाहिँ आफ्नो प्रक्रिया पुरा गरिदिए पछाडि डकुमेन्टहरू चाहिँ मिलान गरिसके पछाडि नगरपालिकाले चाहिँ अब त्यो ब्याङ्कमा चाहिँ बाट प्राप्त गर्ने प्रक्रियालाई अहिले व्यवस्थित गरेको छ। अहिले यो ब्याङ्किङ सिस्टमबाट गएको छ। ज्येष्ठ नागरिकहरू जो छ उहाँहरूले त पाउने भयो नि होइन भत्ता, पहिलाभन्दा एकदमै सुरक्षित छ। तर यहाँका नागरिकहरूलाई यहाँबाट सदरमुकाम जानुपर्ने, घन्टौँसम्म ब्याङ्कमा चाहिँ लाइन बस्नुपर्ने गुनासोहरू पनि आइरहेका छन् नि त। अब त्यो समस्या छ। अब कतिपयलाई चाहिँ हामीले अब हाम्रो वडा लेभलबाट हाम्रो बुताले भ्याउने भने चाहिँ के भने अब हुन त ब्याङ्कले चाहिँ लक्षित वर्गलाई सम्बन्धित लाभग्राहीलाई नै चाहिँ अब ब्याङ्कसम्म पठा भन्ने चाहिँ अब ब्याङ्कको चाहिँ अब नीति छ। तर पनि अब हामीले चाहिँ कतिपय लाभग्राहीहरू अब अशक्त भएको अवस्थामा, बिमारी भएको अवस्थामा स्वयं गएर चाहिँ भत्ता लिन चाहिँ समस्या उत्पन्न हुने अवस्थामा हामीले चाहिँ वार्डको सिफारिसमा चाहिँ वडा सचिवको सिफारिसमा
चाहिँ लाभग्राहीको संरक्षकलाई पठाएर पनि हामीले त्यो प्रक्रियाबाट पनि अब वितरण गर्ने प्रक्रिया त्यो सुरु भएको छ। अब त्यो जसलाई पाए त्यसलाई भन्दा पनि अब पहिलो प्राथमिकता त लाभग्राही स्वयं जानुपर्छ। लाभग्राही जान नसकेको अवस्थामा वैकल्पिक विधि भनेको संरक्षकले पनि गएर निकासा लिने चाहिँ नि परिपाटी छ। म अलिकति यहाँ जोडिहालेँ मैले यो पञ्जीकरणको विषयमा म जान जाँदै। जस्तो चाहिँ यो अहिले के छ भने यो चाहिँ अलिकति बर्निङ इस्यु होइन, हुन त बेला बेला हाम्रो पञ्जीकरण सम्बन्धी छलफल अन्तर्क्रिया कार्यक्रमहरू पनि अब हुने गरे हुन्छ। त्यसमा पनि हामीले यो कुराहरू त उठान गर्दै गरेका छौँ। पञ्जीकरणको चाहिँ एउटा समस्या चाहिँ अब कस्तो छ भने अब हामीले अहिले जुन चाहिँ तपाईँको पछिल्लो अहिले चाहिँ यो के अरे घटना दर्ता ऐन जो अहिले जारी भएको छ, यो घटना दर्ता ऐनले चाहिँ के भन्छ भने घटना दर्तासँग जोडिएको जन्म दर्ता पञ्जीकरण भन्ने बित्तिकै जन्म दर्ता, बसाइ सराइ, घटना दर्ता, मृत्यु दर्ता, विवाद दर्ता, यो सम्बन्ध विच्छेद लगायतको जति पनि विषय छ, यो विषयको चाहिँ कमा फुलिस्ट पनि करेक्सन गर्न अब एउटा सचिवले पाइँदैन यदि त्यो 1 वर्षभन्दा उता क्रस भएको छ, टाइम अवधि गुज्रेको छ भनेर भन्छ। अब अधिकांश मान्छेहरूको चाहिँ सर्टिफिकेटमा आफ्नो चाहिँ नागरिकतामा अब जन्म दर्तामा धेरै चाहिँ डकुमेन्टहरूमा चाहिँ बाबुको आमाको नाम फरक हुने, जन्म मिति फरक हुने यस्ता केसहरू चाहिँ नि आउँछन् बाक्लै। तर हामीले अब घटना दर्ता ऐनले त्यो करेक्सन नगर भन्छ, कमा फुलिस्ट पनि करेक्सन नगर, करेक्सन गर्यो भने तँलाई कारबाही हुन्छ भनेर सचिवलाई त्यो व्यवस्था गरेका छ। तर अब सिडो कार्यालयमा हामीले चाहिँ नि अब त्यहाँ डकुमेन्टहरू मिलिराखेका हुँदैन अनि अध्यक्षज्यूको चाहिँ नि फरक नामथर एकै भएको भनेर एउटा हामीले चाहिँ त्यो सिफारिस पठाउने गर्दाखेरि त्यो सिफारिसलाई चाहिँ सिडो कार्यालयले, जिल्ला प्रशासन कार्यालयले चाहिँ अब कतिपय अवस्थामा चाहिँ रिजेक्ट गरेको अवस्था छ। जिल्ला प्रशासन कार्यालयले चाहिँ सच्याएर घटना दर्ता, जन्म दर्ता अथवा सम्बन्धित डकुमेन्ट सच्याएर चाहिँ लिएर आइज, घटना दर्ताको चाहिँ नि डकुमेन्ट सच्याएर ले भन्छ। अब हाम्रो पञ्जीकरण ऐनले चाहिँ त्यो सच्याउने अधिकार हामीलाई दिएको छैन। अझ चाहिँ नि जन्म मिति नै आजको मितिमा वडा सचिवले सच्यायो भने 20,000 रुपियाँ जरिवाना, 2 वर्ष कैद भनेर बकैदा ऐनमा व्यवस्था गरेको छ। त्यसकारण हाम्रो हातखुट्टा चाहिँ पुरै बाँधिएको अवस्था छ। तर सिडो कार्यालयले चाहिँ होइन, फेरि सेवाग्राहीलाई चाहिँ त्यो करेक्सन गरेर सच्याएर ले भनेर भन्छ। अब एउटा राज्यको निकाय ऐनले करेक्सन नगर भनेर भनेको अवस्था छ। स्थानीय पञ्जीधिकारी यानि सचिवको चाहिँ हातखुट्टा बाँधेको अवस्था छ। अनि सिडो कार्यालयले के भन्छ भने वडा अध्यक्षज्यूको सिफारिस होइन, करेक्सनै गरेर ले भनेर भन्छ। भने पछाडि यहाँ अलिकति अन्तर्विरोधपूर्ण चाहिँ यहाँ चाहिँ एउटा समस्याबाट हामी गुजिरहेको अवस्था छ। यो विषयमा हामीले मेयर साहब, हाकिम साहब, वडा अध्यक्षज्यूहरूको एउटा टिमै बसेर वडा सचिव बस्नुपर्छ भने हामी पनि बस्छौँ भने सिडो कार्यालयमा बसेर सिडो साहबसँग एउटा निष्कर्षमा पुग्नुपर्छ। अन्यथा सेवाग्राहीको आँखाबाट हेर्दा वडा सचिवले काम नगरे जस्तो हामीलाई ऐनले बाँधेको अवस्था छ। यसले गर्दाखेरि यो एउटा समस्या चाहिँ तत्कालै चाहिँ सम्बोधन गर्नुपर्छ, अन्यथा फेरि पनि त अल्टिमेटली चाहिँ दुःख चाहिँ सेवाग्राहीले पाउँछ भन्ने मलाई लाग्छ। यसमा सबैको ध्यान जानुपर्छ भन्ने मेरो आग्रह छ। अन्य केही छ? अन्य त अब अहिले भर्खरै निर्वाचित जनप्रतिनिधि आउनु भएको छ। अब जनप्रतिनिधिले राज गर्ने, कर्मचारीले चाहिँ अब शासन गर्ने भन्ने एउटा नीति छ। उहाँहरूले ल्याएको भिजन, उहाँहरूले ल्याएको दृष्टिकोण, जनताको पक्षमा ल्याएको दृष्टिकोणलाई अब चाहिँ एउटा कर्मचारीले क्रियान्वयन गर्ने एउटा चाहिँ कम्पोनेन्टको रूपमा काम गर्न हामी एकदम प्रतिबद्ध छौँ, आतुर छौँ र उहाँहरूलाई अब स्वागत पनि भन्न चाहन्छु। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँ दोस्रो पटक पनि वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। अन्तिममा वडावासीहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद। अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण 11 नम्बर वडावासीलाई अबको 5 वर्ष चाहिँ तपाईँ हामी सँगसँगै छौँ। यहाँ विभिन्न विचार आस्थाको आधारमा कुनै किसिमको भेदभाव हुँदैन। सबैको साझा 11 नम्बर बनाउनको लागि म लगायत मेरो टिम, वडा सदस्यज्यूहरू, यहाँ कार्यालय टिम, कार्यालयका चाहिँ कर्मचारी साथीहरू सबै चाहिँ अहोरात्र दिनरात चाहिँ तपाईँहरूको सेवामा नियमअनुसार लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो तपाईँलाई धन्यवाद। समुदायमा सञ्चार रेडियो कार्यक्रम तपाईँले सिन्धुलीमा रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज, दुधौलीमा रेडियो मधुगंगा 96.8 मेगाहर्ज, साथै रेडियो सिन्धुली आवाजको फेसबुक पेज रेडियो सिन्धुली आवाजमा एकैसाथ सुन्दै हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया तपाईँका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई भन्नुहोस्। त्यसको लागि तपाईँले रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज, कमलामाई नगरपालिका 5 मधुटारमा पत्रचार गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म संगीता डिम्दुङ बिदा हुन्छु। नमस्कार।